Bagi lagi, kita mengenai merekam diri mati,
कारण गुण चाहिँ कति छन्? कार्य गुण चाहिँ कारण गुण सुप्रतिपन्न हुन्, उद्युप्रतिपन्न हुन्, न्याय प्रतिपन्न हुन्, सामिची प्रतिपन्न हुन्, हो नि कारण हुन्, हो नि कारण चारवटा सफल भयो भने कार्य पाँचवटा आफै आउँछन्। आहु नेयो यो कार्य, पाहु नेयो दक्ष नेयो अङ्गली करणीय अनुत्तर पुण्यक्षेत्रम लोकस्थ भने यिनी चाहिँ यताका चारवटा सफल हुँदा यिनी पाँच यिनीहरूका पाँचवटा यिनी फलहरू हुन्। आहु नेयो जति दूरमा भए तापनि आफूले निमन्त्रण गरेर हरदम सेवा गर्न योग्य हुनुभएको, पाहु नेयो आफ्नो गृहमा पाहुनाको रूपमा विहार गराएर पाहुनाको रूपमा आफूले हरदम सेवा गर्ने योग्यता हुनुभएको, दक्षिणेयो दक्षिणेयो आफूले चलाउने वस्तुभन्दा पनि अझ उत्तम उत्तम वस्तुहरूलाई दान गर्ने दानिने योग्यता हुनुभएको, अञ्जली करण यो दुई हात वन्दना गरेर भगवान यसरी दुई हात बाँधेर अञ्जली बाँधेर चाहिँ हरदम वन्दना पूजा गर्ने योग्यता हुनुभएको, यिनी चाहिँ फलहरू हुन्। के हुन्? अञ्जली करण यो अनि तर पुण्यक्षेत्रम लोकस्थ, लोकहरूलाई पुण्यक्षेत्रम पुण्यको बिउ रोप्नलाई अति मलिनो खेतको रूपमा, पुण्यको बिउ रोपण गर्ने अति मलिनो खेतको रूपमा खडा हुनुभएको भन्ने अर्थ हुन्। यिनी चाहिँ कार्य कारण चाहिँ सुप्रतिपन्न हो, लोकदोष मोह हटाउनको लागि शील समाधि प्रज्ञा आचरण गर्नुभएको हुनाले सुप्रतिपन्न हो भनिन्छ। आचरण गरिसक्नु भएको अरहन्त, आचरण गर्दै गर्नुभएको शेखरको जल, श्रोतवन हुन, आचरण गर्नुभएको सकृगामी हुन, अनागामी हुन, अरहन्त हुन, आचरण गर्दै गर्नुभएको या आचरण गरिसक्नु भएको, आचरण गरिसकेका चाहिँ अरहन्त, अरहन्त नभएका चाहिँ आचरण गर्दै गर्नुभएको सुपट्टि गर्नुभएको, उजुपट्टि गर्ने सोझो हिसाबले आचरण गर्नुभएको, न्यायपट्टि गर्ने निर्माणको खातिर आचरण गर्नुभएको, सामुजीपट्टि भन्नु कसैलाई बाधा नगर्ने गरी सबैको कल्याण हुनको खातिर, कल्याण हुनको खातिर सोझो हिसाबले आचरण गर्नुभएको होइन आचरण चाहिँ अहिले हुनला, अरे आचरण परिपूर्ण भइसक्नु भइएको, अहिले सम्पूर्ण शील समाधि प्रज्ञाले परिपूर्ण भएर क्लेशदेखि पनि मुक्त हुनुभएको, उहाँहरूमा लोभ दोष मोह छ त होइन, क्लेशदेखि मुक्त हुनुभएको, अरे शङ्ख मुक्त भए, शङ्ख भने त जान्नुभएको छैन, शङ्ख भन्ने जान्नुहोस् जान्नुभएको छैन, मन्दिरमा कुनै शङ्ख देख्नुभएको छ है, त्यही त्यो शङ्ख मुक्त भयो भनेको घोटेको, अरे घोटेको शङ्ख जस्तो पवित्र चित्त हुनुभएका, अरे विमला शङ्ख मुक्त भयो शुद्ध अन्तर बाहिर, अन्तर बाहिर भित्री बाहिरी पनि सम्पूर्ण शुद्ध हुनुभएको, भित्री बाहिरी शुद्ध भन्दाखेरि बाहिरी शुद्ध के हो, काय कर्म शुद्ध, वचन कर्म शुद्ध, यहाँ नहुने ननाउनको लागि भनेको होइन, हो त यो शरीर नुहाएर पानीले पखालेर शुद्ध भनेको हो त, शीलले काय वचनलाई शुद्ध, समाधि प्रज्ञाले मनलाई शुद्ध, यसलाई शुद्ध अन्तर बाहिर, अरे नुहाएर शुद्ध त भइदैन, नुहाएर शुद्ध चाहिँ भइदैन, भगवान्ले पनि यो काय यो रूप शुद्ध हुँदैन मैले त्यसलाई शुद्ध भए भन्दिनँ, अरे यो शरीरलाई जति नै मैला मिचेर पखालेर शुद्ध बनाउँदैन यो शुद्ध भयो भनेर भन्दिनँ, उहाँ धर्म कर्म भगवान् भन्नुभएको छ, रूप शुद्ध रूपेन सङ्कुलितेन सङ्कुलिसन्ति मानव रूप शुद्ध विशुद्धि अनाखात महेशिन चित्तेन सङ्कुलितेन सङ्कुलिसन्ति मानव चित्त शुद्धम विशुद्धि इति उत्तम महेशिन भनेर, रूपेन सङ्कुलितेन रूपमा जति नै मैला भए तापनि धुलै धुलो छ मैला छ पाँच सात दिनमा आठ दस दिनमा नहेको छैन भन्दैमा यो अपवित्र यो कचेरो व्यक्ति हो यो मैलाले भरिएको व्यक्ति भनेर महेशी नाम भगवान्ले न अर्थात् भन्नुहुन्न, अरे रूपमा मैला जहिले भएर बसेको छ ध्यान रूपमा जङ्गल गएर ध्यान गर्छ कति महिनामा नहेको छैन सबै मैले जहिला भएको छ भन्दैमा यो कचेरो व्यक्ति हो मैलाले भरिएको व्यक्ति हो भनेर भगवान्ले भन्नुहुन्न, अरे त्यसलाई रूपेन सङ्कुलितेन रूपमा जति नै मैला भए तापनि अरे सङ्कुलितले माडव यो मैला धैलाले भरिएको हो भनेर चाहिँ अरे भगवान्ले चाहिँ अनाखात महेशिन भन्नुहुन्न,
अरे यो महिलाले त्यो भन्नुहुन्छ अरे त रूपे सिद्धं विशु जन्ति अनाखाता महेशिनाम रूपलाई पानीले साबुन पानीले धोइधाई बनाएर सफाई बनाउँदैमा अरे यो व्यक्ति पवित्र भयो भनेर भने महेशिना भगवान् न खातम भन्नुहुन्न नहाइ गएर सबै महिला सबै सफाई गरेर आएर यो व्यक्ति सफाई भयो भनेर पनि त्यसलाई भगवान्ले सफाई भन्नुहुन्न अरे कसलाई चाहिँ भगवान्ले महिला र कसलाई चाहिँ सफाई भन्नुहुन्छ भन्दा चित्तै न संकुलित न संकुल सन्ति मानव चित्तै न चित्तमा अरे संकुलित न होइन काम क्रोध दो मोह माया डर आरिस अभिमान यिनी महिलाहरू चाहिँ जब मनमा भयो भनेदेखि यो व्यक्ति बहुत कचेडो व्यक्ति हो त्यसलाई चाहिँ भगवान्ले कस्तो व्यक्ति भन्नुहुन्छ अरे यो महिलाले भरिएको व्यक्ति हो अरे भगवान्ले लोभ भएको व्यक्तिलाई महिलाले भरिएको व्यक्ति हो रिसाउने व्यक्ति रिस भएको व्यक्तिलाई यो व्यक्ति महिलाले भरिएको व्यक्ति हो अरे मोह अन्धकार अविद्या भएको व्यक्तिलाई महिलाले भरिएको राग भएको व्यक्ति महिलाले भरिएको व्यक्ति हो अरे अरूमा डाढ आरिस गर्ने महिलाले भरिएको व्यक्ति अभिमान भएको व्यक्ति यो महिलाले भरिएको व्यक्ति भगवान्ले तपाईँ हामीलाई हेर्ने भने कस्तो व्यक्ति भन्नुहुन्छ तर आफू आफूलाई त म त सफाई छु भन्ने त धेरै छन् कि छैनन् त्यो भित्र तपाईँहरू हुनुहुन्छ चित्तै न संकुलित छैन चित्तमा जब मैला भरियो भने संकुल सन्दे मानव यो मैलो व्यक्ति हो अरे मनमा क्लेश भयो भने यो मैला व्यक्ति हो मैले धैलो भएर हिँड्ने व्यक्ति हो अरे चित्त शुद्धम जुन व्यक्तिले शिर समाधि प्रज्ञाले चित्तलाई चाहिँ भुइँमा क्लेशबाट मुक्त बनाएर शुद्धम शुद्ध बनाएको छ भने अरे हो यसलाई उत्तुझन्ति यो व्यक्ति पवित्र भएको व्यक्ति हो भनेर इति एक प्रकारको महेशिना भगवान्ले उत्तम भन्नुहुन्छ अरे चित्त पवित्र भएको व्यक्तिलाई यो शुद्ध व्यक्ति हो भन्नुहुन्छ अरे भगवान्ले चित्त पवित्र भएको व्यक्तिलाई भगवान्ले कस्तो भन्नुहुन्छ शुद्ध व्यक्ति हो भन्नुहुन्छ अरे त्यसो त हो यो शुद्ध व्यक्ति चाहिँ अहिले शुद्ध भन्ने अन्तर बाहिर भित्री बाहिर शुद्ध भन्ने के हो भन्दा कायबाट दुष्चरित्र गर्दैन वचनबाट दुष्चरित्र छैन भने यो बाहिर शुद्ध भइगयो शरीरले कुनै अकुशल हुने काम गर्दैन अकुशल भनेको पाप लाग्ने काम गर्दैन धेरैले बुझ्ने चाहिँ पाप लाग्ने भन्ने पाप लाग्छ भने चाहिँ होइन के लाग्छ अरे यदि पाप लाग्यो भने कहाँ लाग्छ कस्तो पाप हुन्छ कहाँ लाग्ने लाग्ने उस्तो गरेर पाप भन्नु पनि के हो के भन्ने हुन्छ कतिपयलाई ए पाप लाग्छ है पहिला पहिला भनेको सुनेर सोरो सोरोमा पाप त भनिन्छ भएन पाप भनेको के हो भन्दा अपाय गर्ने त्यति पापम अरे अपाय अरे नरक प्रेत पशु असुर चार अपायतिर लैजाने धर्मलाई पाप धर्म भनिन्छ अरे चार अपायतिर लैजानेलाई पाप भनिन्छ अरे अपाय लैजाने के हो लोभ दोष मोह माया राग द्वेष डाड आदि त्यो चाहिँ अपाय लाग्ने हो त्यो क्लेश चाहिँ के हो पाप हो के हो त्यो क्लेश हो त्यो पाप कहाँ लाग्छ भन्दा मनमा लाग्छ अनि कायमा पनि हुन्छ अरे कायमा पनि हुन्छ कि भन्न कायले पानाती बाटा कर्म गर्यो प्राण हत्या गर्यो हो यो प्राण हत्या गर्यो भने पाप लाग्यो कि लागेन पाप लाग्यो पाप भयो अकुशल भयो अरे यदि कायले पानाती पाता कर्म गरेको छैन भनेदेखि त्यो कायमा त्यो बेला अकुशल छ त प्राण हत्या गर्दैन चोरी कर्म गर्दैन व्यभिचार कर्महरू गर्दैन यो शरीरले नराम्रो काम गर्दैन भनेदेखि त्यो शरीर पवित्र छ वचनले कसैलाई ठग्दैन झुटा बोल्दैन टुक्री लगाउन कसैमा रुखो कडा शब्द नहुँदो शब्द बोल्दैन केही काममा लाग्ने शब्द बोल्दैन भने वचन पनि पवित्र सकिँदैन हो यो बाहिर पनि पवित्र भयो भित्र मनमा पनि अरे होइन समाधि प्रज्ञाले क्रेस्ट निभाइएको छ भने मन पनि पवित्र हुन्छ कि भन्न अहिले विमला शङ्ख मुद्दा शुद्ध अन्तर बाहिर अरे विमला क्रेस्टबाट मुक्ति भएर अरे शङ्ख मुद्दा घोटिएको शङ्ख जस्तो पवित्र सेतो मन अरे अन्तर बाहिर बाहिर भित्र सबै नै पवित्र अरे
पूर्णाशुद्धहित अम्महित आदिसा समना मम कले भन्दै छ यो चुलो सुभद्रा पूर्णाशुद्धहित अम्महित शुद्ध धर्मले अरे काय मन वचनमा शुद्ध धर्मले परिपूर्ण हुनुभएका अरे तादिसा त्यस प्रकारका समन हामीहरूले मान्ने सङ्घहरू त्यस प्रकारका गुणले परिपूर्ण हुनुहुन्छ भन्दैछन् उनले यता सासु सज्जा सहित धेरै परिसरले सुनेका छन् सुन्दैछन् त्यो बेलामा पहिला पनि उग्र महाजनले मेरी बुहारी कस्तो सिपाली छ काम गर्न भनेर कति खुसी भएर अनाथ पिनीसँग मागेर छोरासँग बिहा गर्दै अहिले यस्ता यस्ता धर्म बाँडे सुन्दै जाँदाखेरि ससुराला पनि पिटी हुन सकेको छैन अनि अझै पनि त्यतिले पनि यिनी रोकिन्दै अझै भन्दै जान्छन् लाभेन उन्नत लोक अलाभेन च उन्नत लाभा लाभेन एकठा तादिसा समना मम अरे अहिले चाहिँ लोकपट्टि पनि फर्क्यो अहिलेको शब्द चाहिँ कता फर्क्यो लोकपट्टि पनि फर्क्यो लाभेन उन्नत लोक अलाभेन च उन्नत लाभा लाभेन एकठा तादिसा समना मम अरे भन्थ्यो सासु ससुराहरू अरे लोको लोकमा भएका मनुष्यहरू गरे लोकमा भएका मनुष्यहरू गरे लाभेन आफूले कुनै काम गर्दा कोसिस गर्दाखेरि कहिले काहीँ पछ्याउनु पर्ने मुख्य केन्द्रमा कहिले काहीँ धेरै फाइदा पनि हुन्छ धेरै मिल्छ कहिले काहीँ जब अहिले धेरै कमाइ भयो 2-400 लाख 1000 लाख कमाइ हुँदै भयो भनेदेखि मन पहिलाको जस्तै हुन्छ कि अभिमान चढ्दै हाल्छ लाभ होइन उन्नत लोक हो लोकमा अरे अलिअलि काम राम्रो हुँदै गयो कमाइ राम्रो हुँदै गयो राम्रो भइरहेको छ भनेदेखि अभिमान चढ्दै आउँछ अरे लोकमा अलाभेन छ उन्नत कामै हुन छोडो भनेदेखि अभिमान चढ्छ त कामै हुन छोडो भने अभिमान पनि झर्दै जान्छ पिर हुन्छ अनि भएको काम नोक्सान हुन थाल्यो भएको सम्पत्ति सकिँदै गयो भने अनि पिर गर्न थाल्यो धेरै चिन्तामा पर्न थाल्यो उस्तै हो भने पिर लाएर आज त अलिकति खाएको भन्ने पनि छन् कि छैन त पिरको दबाई अरे के को दबाई हो अनि कहिले पनि होइन आज साथीको छोरछोरीमा भनेर टार्ने पनि छन् कि छैन पिर लाग्यो भनेदेखि अनि त्यहाँ आचरण पनि बिग्रिन थाल्छ पिर लागेर आचरण बिग्रिने पनि पुग्छन् कि पुग्दैन अनि पिर लाग्यो आफूलाई अलिकति नोक्सान लाग्यो भने चाहिँ त्यसैमा पिर लाग्यो उसको बेला निन्द्रा लाग्दैन अब कसो गर्ने के गर्ने भनेर आत्तिन थाल्छन् अरे अलिकति मिल्यो भनेदेखि अभिमानले चढेर उम्लिहाल्छन् अरे लोकमा त्यस्तो छ अरे त्यस्तो छ कि छैन होला लाभेन उन्नत लोक अलाभेन छ उन्नत यहाँ चुलो सुभद्रले भन्दैछन् लाभा लाभेन एकठा तादिसा समना मम मम हामीहरूले मान्ने समन सङ्घहरू भगवान्हरू हामीले मान्ने सङ्घहरू चाहिँ लाभा लाभेन एकट्ठा अरे लाभ जति नै मिले पनि अलाभेन अरे केही पनि नमिले पनि एकट्ठा एकै रफ्तारमा रहन्छन् अरे मिले पनि एकै हो नमिले पनि एकै हो मिल्दैमा उम्लिनु पनि छैन अरे नमिल्दैमा झोक्राएर बस्ने पनि छैन सङ्घहरू दान गरौँ अहिले या दान नगरौँ आफूलाई मिलोस् या नमिलोस् मिले पनि चित्त बुझाएको छ नमिले पनि चित्त बुझाएको छन् अरे दुई प्रकारको बदलिन अरे लोको लोकमा मनुष्यहरू चाहिँ अरे लाभ मिल्दाखेरि उम्लिन्छन् अभिमान चढ्छ अरे त्यो केही नभयो भन्ने हुन्छ अरे अनि नमिल्दा काम बिग्रिँदाखेरि चिन्तामा पर्छन् झोक्रिन्छन् पिर गर्छन् अरे तर सङ्घहरू मिल्यो भन्नेमा पनि उम्लेर जान्नन् अभिमान गर्दैनन् अरे मिल्यो भनेर पनि अभिमान गर्दैनन् यदि केही पनि मिलेन भनेर पनि झोक्राएर पिर गरेर बस्दैनन् अन्तिम बिहार लिनु बिहार छैन भने तापनि एक वृक्ष मिल्यो भने वृक्षलाई बिहारको रूप लिएर जे यसरी बिहार लिन्छन् सङ्घहरू यस्तो मिल्यो हुन्थ्यो उस्तो मिल्यो हुन्थ्यो मलाई यो दिए हुन्थ्यो यो दान गरे हुन्थ्यो भने सङ्घहरूले त्यति आश पनि गर्दैनन् गर्छन् त राम्रो लाग्न मन लाग्यो भन्ने छ त ए आजकल त यस्तो खाले चलन भएको छ त्यो लाउन बा भन्ने सङ्घमा छ त छैन आज पनि यही हो भोलि पनि यही हो पर्सि पनि यही रङ गर्ने गरिदिन्छ त गर्दैन अरे
मिले पनि सन्तोषी छन् नमिले पनि सन्तोषी छन् अब मेरो धेरै छ भनेर अभिमान बढाउने पनि हुँदैन अरे मलाई त केही पनि मिल्दैन भनेर झोत्रा र पिर गर्ने पनि हुँदैन अरे लाभा लाभेन एकट्ठा मिल्नु नमिल्नुमा एकट्ठा एक एउटै एक दुई हतारमै बस्न सक्छन् अरे त्यस प्रकारका मम मैले माने समना सङ्घहरू त्यस प्रकारका छन् अरे अहिले हेर भगवान् एक दिन विच्छेदन जाँदाखेरि भगवान्लाई धेरै बिथल्ने आएर कसले बिथल्थ्यो अरे मारदेव मारदेव कसले हो मारदेवले भगवान् विच्छेदन हिँड्दै हुनुहुन्छ यिनी गौतमलाई आज मैले भोजन खान दिन्न मारले दान गर्न वरिपरि यता भोजन भगवान् पाल्नुभयो भनेर दान गर्ने भोजन लिएर आएका छन् ठिक्क यो मार्ग गएर मृत्यु गएर निचारिदिन्छ अरे भित्र बसेर भगवान्को चित्त भगवान् प्रश्न सक्छ अरे मार्ग मुटु निचारिदिन्छ अनि मुटु निचारेर दान गर्न आएको बिर्सिन्छन् ए म त यो भोजन लिएर कहाँ पो यहाँ आएको रहेछु भनेर भित्र भएर खनाउँछन् अर्काको गएर मनमा बस्दा सबैले खनाए भगवान् कटेर जानुमा भोजन मिलेन जता जता जानुहुन्छ पिच्छै लाग्दै भोजन दान गर्ने ठिक्क बाह्र बोलाइ अनि गएर मुटुमा बसिदिन्छ अनि भोजन भित्र राख्ने बनाइदिन्छ आखिर सारा घुमाउँदाखेरि भोजन मिलेन भगवान्लाई मिल्यो त अनि बिहार फर्किनु भयो भगवान् आज भोजन कतै पनि मिलेन भनेर पिर गर्नु भएन पिर गर्नुभयो त आज कसैले पनि दान गरेनन् भनेर पिर गर्नुभयो त थाहा छ कि भगवान्लाई यो मार्ले आज बिथल्यो भन्ने थाहा छ अनि भगवान् बिहार जानु त्यही पात्रमा पानी लिनु र पानी पिएर बिहार लिनु आनन्द भगवान्को भगवान्ले भेटेको धर्मको प्रीतिमै बिहार लिनु भन्नु अनि त्यति गरेर चुपलाएर बस्यो त हुन्छ नि फेरि जान्छ यो भगवान्सँग हे गौतम हे बुद्ध आज खाना पायौ कि गएर भगवान्लाई किल्ली गर्छ अझै आज खाना मिल्यो आज भोजन मिल्यो ए माया तैँले कति चाहिँ अकुशल गर्छस् तैँले मलाई भोजन मिल्न नमिल्न मलाई जरुरत छैन म त अरूको कल्याण हुनको लागि हिँडेको भगवान् किन भित्र हिँड्नुभएको अहिले भगवान् भनेपछि अनात्यन्दिक कोशल राजाहरू सबैले भगवान्लाई हुन्छ टक्कै विषयमा परिपूर्ण गराउँछन् त पनि भगवान् भिक्षाटन हिँड्नुहुन्छ किन हिँड्नुभएको भन्दा धेरैले पुण्य पाउनु धेरैले दान गर्न पाउनु धेरैले पुण्य पाउनु भनेर धेरैको कल्याणको लागि भगवान् हिँड्नुभएको हो कि होइन अरूको पुण्यलाई बिथल्नु भएको ए म त भोकै हुन्न अरे कबलिकाहरू आहार अहिले यसरी चबाएर लिने आहार नभए त भने प्रीतिको आहार मसँग छ भगवान्मा के को आहार छ अरे प्रीतिको आहारले नै म परिपूर्ण छु भगवान्लाई मिल्न नमिल्न जरुरत छ त मिल्न नमिल्न जरुरतै छैन एकपालि महाकाश्यप महाकाश्यप उहाँ पनि माजन्या खानका भगवान्को शासनमा तृतीय श्रावक तीन नम्बरका श्रावक एक नम्बरका सारिपुत्र दुईमा मधुवन तीन नम्बरमा महाकाश्यप भरे हो महाकाश्यप सात दिनसम्म निरोध समापद बस्नुभयो निरोध समापदबाट उठ्नुभयो अनि उठेर उहाँले के हेर्नुभयो भन्दा आज मैले कुन दुःखीलाई चाहिँ उपचार गरौँ आज मैले दुःखीलाई उद्धार गर्छु अरे कहाँ गएर मैले भिक्षाटन गरेर भोजन खाऊँ भन्ने हो त सात दिनसम्म अब यसरी निरोध समापदमा बस्दाखेरि सात दिनसम्म केही पनि लिनु भएको छैन एकनाश निर्वाणलाई निर्वाणमय भएर बसेकालाई निरोध समापद भनिन्छ निर्वाणमय भएर सात दिन होइन निर्वाणमय भएर सात दिन बसेर उठ्ने बित्तिकै त्यो पहिलो दान गर्न पाउने चाहिँ बिच्छ धम्म यही जन्ममाने ठुलो त्यसलाई चाहिँ लाभ हुन्छ अरे किन पवित्र निर्वाणबाट भर्खर उठेर आएको समय हो अनि महाकाश्यपले आज मैले कुन दुःखीलाई चाहिँ उद्धार गर्ने सबभन्दा दुःखीलाई मैले उद्धार गर्छु महाकाश्यपको मनमा कसको मनमा हो कुन महाजनकामा जाने भने त मलाई अलि मिठो मिठो मिल्छ भन्ने आउँछ त भिक्षु भिक्षाटन हुँदाखेरि महाजन गरिब हो यसरी यो महाजनका जाने भने मलाई धेरै मिल्छ राम्रो मिल्छ मिठो मिठो मिल्छ भन्ने हुन्छ त सबैलाई उद्धार गर्ने हुन्छ अहिले महाकाश सबभन्दा दुःखीलाई मैले उद्धार गर्छु भनेर महाकाश हिँड्नु भयो
त्यो पुरा डेभलपमा इन्द्रको अप्सराहरूले देवीहरूले थापा ए महाकाश विक्षेपन हिँड्नु भयो निरोध समाप्तबाट उठेको बेलामा पहिलो दान हामीले गर्ने हो भनेर देवलोकबाट देवताहरू आए अरे जब देवताहरू देवीहरू आए आए भोजनहरू लिएर अनि त्यहाँबाट भोजन दान गर्ने बेला भने पात्र खोलिदिनु भएन देवताले देव आहार दान गरेका छन् देव आहार दान गर्न आएका आउँदाखेरि उहाँले भिक्षा पात्र खोल्नु भएन खोल्नु भयो त तिमीहरूलाई नपुग्दो छैन तिमीहरूलाई देवलोकमा सबै परिपूर्ण छ तिमीहरू जाऊ म दुःखीको उद्धार गर्न हिँडेको दुःखीको भाग खोज्नलाई नआऊ भन्थे हामी पनि दुःखी नै छौँ देवलोकमा भए पनि हाम्रो दानलाई पनि स्वीकार गरिदिनुहोस् भन्थे अप्सराहरूले तिमीहरूभन्दा दुःखी यहाँ कति छन् त्यसो त म आज दुःखीको उद्धार गर्न हिँडेको दुःखीको भाग खोज्नलाई तिमीहरूले जन्म नगराऊ उनीहरूले होइन हामीलाई पनि उद्धार गर्नुहोस् जबरजस्ती गरेर तिमीहरू जाओ भनेर अलिक कडा भनिदिनु हुन्छ बल्ल जान्छ आत्तिदेव पुग्छन् इन्द्रले इन्द्रले देखे हो तिमीहरू किन आत्तिदेव आएका छौ महाकाश्यपले हामीलाई खेदाउनु भयो नि उहाँले त दुःखीलाई उद्धार गर्न जान्छु भन्दै हिँड्नु भयो दुःखी खोज्दै तिमीहरू उहाँलाई दान गर्न त्यसरी कहाँ हुन्छ र उहाँलाई दान गर्न त्यस्तो गर्दा कहाँ हुन्छ र महाकाश्यप भन्ने कुरा दुःखीलाई बहुत दया भयो त्यसो र उनलाई दान गर्नलाई मैले जानेछ यहाँ हेर तिमीहरू बसेर भएर त्यही बेलामा उनकी सुजातालाई उनकी अग्रमहिषी रानी सुजातालाई ए सुजाता आऊ तिमीले मजा तिमीले बुढी मान्छेको रूप धारण गर मैले बुढो मान्छेको रूप धारण गर्छु हिँड्नै नसक्ने जस्तो बुढी रूप बनाऊ भएर अनि महाकाश आउने बाटोमा सानो झुजुरो सबभन्दा नराम्रो घर त्यहाँ गरिमा सबभन्दा नराम्रो सबभन्दा बुढा बुढीको रूप धारण गरे त्यही पनि एकजना अगाडि चोया लिएर चोया काटेर चाहिँ एउटा काम गरेर चाहिँ 100 वर्ष कटेका बुढाबुढी जस्तो त्यो उमेरमा पनि काम नगरी खान छैन भने जस्तो पारे इन्द्रले चले हो इन्द्रले महाकाश दुखीलाई हेर्दै जानुभएको छ अनि त्यो जग्गा पुग्दाखेरि हेर्नु भयो त्यो कपाल खुलेका छन् गाना चाउरुक्का परेका आज हो कि भोलि हो ढल्ने दिन जस्तो ओहो यी त दुखी रहेछन् त्यही उम्रिने भयो त्यतिखेर अभिज्ञान प्रवेश गरेर हेर्नुभएको त चिन्नुहुन्थ्यो तर उहाँले अभिज्ञानले हेर्नु भएन यिनी साधारण आँखाले मात्रै हेर्दाखेरि अ यिनी त बहुत दुखी रहेछन् भनेर भिक्षा पात्र लिएर उम्रिनु भयो अनि ती इन्द्र बुढाको रूप धारण गर्ने इन्द्रले ए बल्ल बल्ल बोली पनि यहाँ त एक भिक्षु उम्रिनु भएको छ केही दान गर्ने चिज छ भने खोजेर लिन म मेरो फुर्सदै छैन मैले यहाँ काम गर्दैछु तपाईँ उठ्नुहोस् न म कहाँ भ्याउँछु र त्यत्रो उमेरमा पनि अझ पुरै काम गरिराखे जस्तो इन्द्र बाटा छन् कि बाटा छैनन् मेरो फुर्सदै छैन दान गर्नको लागि उनले त्यो बहाना पारेको अहिले भन्न खोजेको थियो महाकाश्यप भनेपछि भगवान्का तृतीय श्रावक भनेपछि देवताहरू पनि देव आहार लिएर आउँछन् दान गर्नु तर उहाँलाई मिठोको जरुरत छ त उहाँलाई मिठो नमिठोको जरुरत छैन अरूको कल्याण हुनको लागि मम हामीहरूले माने समन हो सङ्घ भन्ने त्यस प्रकारका गुणले परिपूर्ण हुनुहुन्छ यो माजनका जाने भने मलाई धेरै दान गर्छ भनेर माजनका घर जाँदै माजनलाई पकाउँदै गर्ने खाले हुन्छ नि त जो दुःखी छ उसलाई अझ उद्धार गर्छन् अरे सङ्घ भन्ने दुःखीलाई के गर्छन् दुःखीलाई उद्धार गर्छन् कोही कोही दुःखीहरू उद्धार गर्न जाँदाखेरि जान्दैनन् दान गर्ने दानको प्रभाव पनि जान्दैनन् दानको पुण्य पनि जान्दैनन् नजाँदाखेरि एउटा केही किन्न पाएछन् एका बिहानै आइपुग्छन् भन्ने पनि कोही कोही हुन्छन् कि भन्नु एका बिहानै आइपुग्छन् आफूले भने केही किन्नै पाइएको छैन भन्ने पनि कोही कोही हुन्छन् जस्तो कसैले गर्वा भनेको छिटो उता जानु भनेको अर्थ हो कि होइन भनाइ त यसो अलिकति जिन्चेरे जस्तो नि गर्वा हो त्यसमा लिन नसक्नु पनि हुन्छ अहिले हेर्नुहोस् त इन्द्र इन्द्रले मैले चाहिँ दान गर्छु अब साधन इन्द्रको रूपले दान गर्ने भने मैले दान गर्न पाउन्न भनेर दुःखी ब्राह्मण अन्त जान भित्र केही केही छ कि र गएको हेर्न त्यतिखेर महाकाश्यपलाई बहुत खुसी लाग्यो यतिसम्म दुःखी रहेछ र गएको केही छ कि भन्दा रहेको भए पनि यिनीहरूले दान त गर्ने भए यिनीहरूले दान त गर्नु भए भनेर महाकाश्यपलाई बहुत खुसी लाग्यो
रहको भावन के गर्नु भयो अरे मूल्य देव आहारलाई त्यागेर दुखीको रहको भावन दान गर्ने भए हो त्यो खानाको लोभले हो कि त्यो भावलाई पुण्य दिन हो पुण्य दिन हो त्यही भएर सङ्घ भन्ने कुरा मिठो नमिठो राम्रो नराम्रो त्यताबाट तान्ने नरे मिल्न नमिल्न लाभ अलाभ होइन धेरैको कल्याण हुनको लागि लाभ अलामा एक कथा भएर हिँड्न सक्छन् चुल सुभद्राले भनेको कुरा अहिले महाकाशलाई यो इन्द्रपति कुरा गरिदिउँ ल अनि त्यहाँबाट इन्द्रकी त्यही इन्द्रकी पत्नी बुढी रूप धारणा बल्ल बल्ल भित्र यता भाँडो पनि ठोकाउँदै ए अलिकति त रहेछ धन्न अलिकति रहेको रहेछ भन अनि त्यही बुढा मान्छे उठे कुप्री पर्दै गएर हिँड्दा पनि बल्ल बल्ल हिँड्दै गएर कुप्री पर्दै भन्थे हाम्रो भाग्यले अलिकति त रहेछ हामीलाई उद्धार गर्नु त्यो पात्र दिनुहोस् भन्थे महाकाश खुसी भएर दिनुभयो उनको हातमा पात्र अनि त्यहाँबाट गए भित्र गए सबै देव आहार सप भरिदिए अब देव आहार भरेर अनि दुर्ग भन्ने गरेर महाकाशलाई अर्पण गरे गर्ने बित्तिकै देव आहार त्यतिखेर सबै राजगृह सहर नै बसाउने भन्दा थियो अरे कस्तो थियो होला त्यो देव आहार सहरै बसाउने गन्ध अनि त्यो गन्ध आउने बित्तिकै यो मनुष्य आहार होइन उहाँले बुझ्नुभयो यो देव आहार हो इन्द्र को हुनु भनेर बल्ल अभिज्ञानले हेर्दाखेरि त इन्द्र र सुजाता बल्लको अभिज्ञानले हेर्नु दुखीलाई उपकार गर्छु भन्दाखेरि आए इन्द्र आइपुगे ए इन्द्र तिमी किन छल गरेर दुखीको भाग खोज्न आएका भन्थे म पनि बहुत दुखी छु इन्द्रले के भन्छ त्यत्रो चतुर महाराजका त्रावत्रिंश देवलोकका मालिक राजा भने के भन्छन् दुखी छु उनका पत्नी मात्रै 3 करोड 60 लाख अरे अझ तिमी के छन् त्यही भएर उपासिकाहरू देवलोक जान बा भन्नु हो भने सौता हुन पुग्नुहुन्छ ख्याल गर्नु 3 करोड 60 लाख थोरै हो म पनि दुखी छु भन्थे मलाई पनि उद्धार गर्नु इन्द्र तिम्रो यो छल कपट गर्न योग्य छैन अहिले दुखीको पुण्यलाई तिमीले खोस्यौ दुखीको भाग लुट्यौ यस्तो तिमीले कहिले पनि गर्न हुने थिएन भन्दाखेरि भन्थे म पनि साँच्चै नै दुखी छु अरे म त शासन बाहिरको पुण्यले इन्द्र भएको हो इन्द्र कस्तो अरे भगवान बुद्ध लोकमा उत्पत्ति नहुँदै भगवानको शासन थिएन सत्य धर्म थिएन त्यो समयमा मैले दान पुण्य त गरे दान पुण्य मैले जीवनभर दान पुण्य गरे कति पुण्य गरे अरे तर शासन नभएको बेलाको पुण्य हुँदाखेरि सत्पात्रमा मैले दान गर्न त्यतिखेर मलाई मौका मिलेन दान गर्ने व्यक्ति उसले गरी सिल छैन दान लिने व्यक्तिमा सिल छैन भनेको रुखको बारीमा रोपे जस्तो हो कि होइन सिल छैन मैले त बहुत कोसिस गरेर गरेँ अरे र अहिले म त्यो पुण्यले इन्द्रले गर्नपर्ने इन्द्र हुने आचरण गर्ने सबै गरेर त्यत्रो कष्टले म इन्द्र त भएँ अरे अहिले शासनभित्र अलिकति दान गरेका पनि मभन्दा कतिवटा तेजिला रूपका छन् कतिवटा तेजिला शक्तिवाला छन् अरे ती व्यक्ति यसरी घुम्न जाँदाखेरि मेरो राजधानीपट्टिबाट गए भनेदेखि म भित्र कमरामा लुक्नुपर्छ अरे इन्द्रले यहाँ अगाडिबाट गयो भने म लुक्नुपर्छ अरे किन राजा जस्तो व्यक्ति उनीहरूको शक्तिसँग तुलना गर्दा आफ्नो त हराउँछ अरे उनीहरूको शक्तिसँग तुलना गर्दाखेरि आफ्नो त हराउँछ बिजुली बत्तीको अगाडि मोमबत्ती हराए जस्तो त्यतिखेर इन्द्रले त त्यो उपमा दिनुभएको त होइन यो चाहिँ मैले दिएको उपमा अहिले किन उस बेलामा बिजुली बत्ती थियो थिएन त थाहा छैन र हो त्यस्तै उपमा जस्तो बिजुली बत्तीको अगाडि मोमबत्ती हराए जस्तो अरे उनीहरूको पुण्यले गर्दा शरीरको उज्यालो शरीरको रोशनीहरू जो तेज भएर चम्केर जान्छ आफ्नो रोशनी हराउँछ अरे त्यस कारणले मलाई लुक्नुपर्छ त्यस कारणले म गरिब छु भन्थे अरे तिमीभन्दा कमजोर पनि त देवलोकमा कति छन् कति अरे तिमी त्यत्रो देवलोकको इन्द्रलोकको राजा भएर आज भिखारी केही नभएका दुखीहरूलाई मिल्ने पुण्य दुखीहरूको भाग तिमीले खोस्यौ आइन्दा यसरी नखोस्नु भन्थ्यो मैले एउटा कुरा बिन्ती चढाउन माग्छु के भन्छ मैले यसरी छलेर मैले दान गरेँ हजुरले गरिब दुखीलाई उद्धार गर्न हिँड्नुभयो मैले छलेर दान गरेँ
मलाई यो छलेर दान गरेको विषयमा मलाई पुण्य मिल्छ कि मिल्दैन पुण्य त पुरै मिल्छ उहाँले भने पुण्य त त्यस पुण्य पुरै मिल्छ भने पुण्य लिने काम चाहिँ मेरो हो पुण्य लिने काम चाहिँ मेरो हो पुण्य दिने काम हजुरहरुको हो पुण्य लिने काम मेरो हो आइन्दा आइन्दा पनि मौका परे परे अनुसार मैले त्यो पुण्य लिन्छु भन्दै भन्दै इन्द्र भागे दानमा मलाई नरोक्नु भनेको अर्थ हो कि होइन इन्द्र त्यस्तो भन्दै भयो किन अब छलेर दान गरे पनि पुण्य त मिल्छ कि मिल्दैन नछले दान गरे पनि मिल्छ छलेर दान गरे पनि मिल्छ पुण्य मिल्नमा फरक छैन भने मैले अझै पनि यो पुण्य त मौका पाए जति लुटिराख्छु पुण्य भने इन्द्र पनि गए अहिले भन्नको मतलब महाकाश्यप महाकाश्यप अहिले उहाँलाई मिठो खान मन लाग राम्रो लाउन मन लाग भन्ने छ त राम्रो मिल्न नमिल्न जरुरत हो त धेरैको उद्धार हुन धेरैको कल्याण हुनलाई अरे त्यही भएर अमहागम हामीहरूले मान्ने समनहरू लाभा लाभेन एकच्छा अरे लाभा अलाभेन मिल्नु या नमिल्नु मिले पनि नमिले पनि एकता एउटै रपामा बस्न सक्छन् अरे हल्लिँदैनन् अरे मिलेन भनेर चिन्ता पनि गर्दैनन् अरे मलाई त अरूलाई भन्दा धेरै मिल्यो भनेर फुरुक्क पनि पर्दैनन् अरे फुरुक्क पर्ने पनि हुन्छ त मलाई केही पनि मिलेन भनेर झोक्रेर बस्ने पनि हुन्छ नि त हुँदैन अरे मिले पनि नमिले पनि जस्तोमा पनि चित्त बुझाएर बस्छन् अरे लोकको लोकमा भएका मनुष्यहरू चाहिँ एकट्ठा हुन सक्दैनन् अरे लाभ होइन अलिकति आफूलाई फाइदा भयो अलिकति मिल्ने भयो काम राम्रो भयो भने उन्नत हो अरे उम्लिन्छन् अरे अभिमान चढेर जान्छ अरे अलाभ होइन जब निम्न छोडो मिलेको नोक्सान हुन थाल्यो भने उन्नत हो अरे झोक्रेर बस्छन् चिन्तामा डुब्छन् अरे मनुष्यहरू अहिले लोकमा भइएका मनुष्यहरू मिल्दाखेरि उम्र जाने नमिल्दाखेरि झोक्रिने छन् कि छैनन् तर हामीले मान्ने श्रमणहरू मिल्न नमिल्न राम्रो नराम्रोलाई उमेरले हिसाबमा हाल्दैनन् अरे मिले पनि एकता नै छन् नमिले पनि एकता नै छन् दुई प्रकारका बदली हुन्नन् अरे दुई प्रकारका बदली हुँदैन यस प्रकारका गुणले परिपूर्ण छन् भनेर अहिले चुलो सुभद्राले सासु ससुराहरू सहित भइएका त्यहाँ धेरै परिषदलाई भन्दैछन् त्यति मात्रै होइन उनले अझै भन्छन् कि यसैन उन्नत लोको अयसैन च उन्नत यसा यसैन एकटा ता दिशा समरा मम अरे भन्दो हे सासु ससुराहरू अरे लोके लोकमा भएका मनुष्यहरू अरे लोकमा भएका मनुष्यहरू यसैन अलिकति यस कृति फैल्यो अलिकति नाम फैल्यो अलिकति आफ्ना साथीसँगै आफूपट्टिका जनता धेरै भए भनेदेखि म त केही नभए कि भनेर अभिमान चढ्छ अरे अलिकति आफूपट्टि पनि परिता धेरै छन् आफ्नो मान्छे धेरै भए आफ्नो तागत धेरै भयो अनि लोकमा पनि नाम कृति फैल्यो भनेदेखि म त केही नभएछु कि भनेर खुट्टाले भुइँ छोड्छ भन्छन् कि भन्ने भने आजकल त फल्नाको भुइँमा खुट्टा छैन भन्छन् कि भन्दैनन् जब अलिकति चाहिँ लोकमा आफूलाई जस कृति रहँ आफूपट्टि परिश्रम धेरै भए भनेदेखि अलिकति धेरै मान्ने गुण्ने धेरै चल्दै भयो भने उन्नत अरे धेरै उम्लेर जान्छन् अरे के के न हो कि के न मिलो कि भनेर अनि अयसैन आफूलाई मिल्ने मिल्न पर्ने जो जस कृति हो त्यो पनि बिग्रिँदै गयो आफ्ना आफूपट्टि भएका परिषदहरू पनि घट्दै गए बिग्रिँदै गए भनेदेखि झोक्रेर बस्छन् चिन्तामा पर्छन् अरे समनामा म हामीले मान्ने समना सङ्घहरू भन्ने कुरा यसा यसैन एकट्ठा अरे यता यसमा जस कृति भए पनि आफूलाई मान्ने धेरै भए पनि थोरै भए पनि एकट्ठा एउटै रक्तमा बस्न सक्छन् अरे धेरैले माने भन्दैमा पनि उम्लेर माथि चढ्ने हुँदैन हुन्छ त जतिले माने पनि त्यही रफ्तार हो मान्ने केही छैनन् भने पनि त्यही रफ्तार हो अरे मान्ने छैनन् भनेर झोक्राएर पिर गर्ने मान्ने धेरै भए भनेर उम्लिने त्यो छन् त यसा यसैन एकट्ठा अरे अमहाकम हामीहरूले हाम्रो नगरमा हामीले मान्ने हाम्रा धर्मका सङ्घहरू त जस्तै जसकृति आफूलाई मान्ने आफ्ना परिवार भनेको आफ्ना दायक दायिकाहरू जति नै भए तापनि
यदि हुँदैन भए पनि एकटा एउटै रत्तामा बस्न सक्छन् हाम्रासँग तर लोकमा भएका मनुष्यहरू एउटै रत्तामा बस्न सक्दैनन् अरे सक्छन् त सक्दैनन् अरे अहिले उनले बताएका गुणहरूले हेर्ने भने हेर्नुहोस् त भगवान्का पालामा भगवान्का पालामा सङ्घहरू कसरी चाहिँ हिँड्नुहुन्थ्यो कसरी बस्नुहुन्थ्यो भन्ने कुरालाई अहिले आफ्नो ज्ञानले अलिकति अनुमान लगाएर हेर्ने भने साँच्चै नै आफूले श्रद्धा बढाउने योग्यताका हुनुहुन्छ कि हुनुहुन्न हुनुहुन्छ त्यतिखेर सासू ससुराहरूले पनि चुला सुबुदाले भनेको सबैले बहुतै ध्यान दिएर सुनेछन् अब उनीहरू पनि अलिकति काम भयो अलिकति पैदा भयो भनेदेखि खुसी भएर के नभयो कि जस्तो अलिकति नोक्सान भयो भनेला के गर्ने होला भनेर चिन्तामा अलिकतिले पनि हल्लिँदै हल्लिँदैन अलिकतिले पनि हल्लिँदैन अहिले जहीँ पनि उपासक उपासिकाहरू आफूले जम्मा गरेका आफ्ना बन्डलहरू सबै बिक्री भए भनेदेखि मन कस्तो हुन्छ अनि त्यहाँ आफ्ना बन्डलहरू भयो बिक्री भएन आफूले किनेको दाम पनि आएन तलै दाम लगाउन थाले भने भएर कस्तो हुन्छ अलिकति यहाँ पनि हल्लिन्छ कि हल्लिन्न अलिकति यहाँ पनि हल्लिन्छ अरे सङ्घहरूमा त्यो छ त सङ्घहरूमा त्यो छैन अरे सङ्घहरूमा चाहिँ जस्तै भए तापनि एकट्ठा एकट्ठा एउटै भएर अडिन सक्छन् अरे मिले पनि नमिले पनि आफ्नो यशकृति फैले पनि नफैले पनि आफूपट्टि परिसर धेरै भए पनि नभए पनि एकट्ठा एउटै रक्तमा बस्न सक्छन् भनेर चुलो सुभद्राले अहिले उनका सासु ससुरासँग भन्दैछन् अनि सासु ससुराहरूले पनि जब एकाग्र भएर ध्यान दिएर सुनिरहेको बेलामा उनी त्यति नै अडिन्न श्रोतपन्न हुँदाखेरि उनले एउटो गुणहरू बताउँदै थिइन् भने अहिले चुलो सुभद्रा भित्र त्यति सानै उमेरमा अहिले यसरी भगवान्को गुणहरू सङ्घको गुणहरू बताउन सक्ने छन् कि छैनन् अहिले उपासिकाहरूलाई चुलो सुभद्रा भर्खर बिहा भइदियो भनेपछि 17-18 वर्ष त होला त्यस्तै आफूले पनि बुझाउन सक्न पा भन्ने मनमा आउँदैन त्यस्तै बुझाउन सक्नको लागि आफू पनि के हुन पर कोसिस गरेर निडर हुने वेशत्व ज्ञान प्राप्त गर्न सक्नु पर्यो अनि चुलो सुभद्रा त्यति मात्रै होइन अझै बढेर उनले भन्दै थिइन् अरे प्रशंसा यो न त लोको निन्दाया चापी हो न त समान निन्दा प्रशंसा छु एकता दिशा समना मम अरे हे सासु ससुरा हो लोको लोकमा अरे प्रशंसा यो न त अरे अलिकति धेरै हो तपाईँ त उहाँ प्रशंसा गर्दै भने बा फुरुक्क प्रसङ्गी पार्दैनन् उसले पनि आफ्नो प्रशंसा गरेछ अर्कोले पनि प्रशंसा गरेछ तपाईँले त बहुत गर्नुभएछ नि धन्न तपाईँ हुनुहुन्छ र तपाईँ नहुने भने यहाँ बर्बाद हुन्थ्यो हो तपाईँले जतिको कसले गर्न सक्छ र भनेर प्रशंसा गर्दै जाने भने अनि सुन्ने व्यक्तिलाई उसलाई के हुन्छ भन्दा ए म त के नहोछु कि भन्ने हुन्छ कि होइन उमेर आइहाल्छ अरे चढिहाल्छ अरे प्रशंसा युन त रोग हो अरे निन्दा चापी चौन त जब कसैलाई निन्दा गरिदिन थाले यो मान्छे यस्तो छ खराब छ यसो गयो उस्तो भन्यो यस्तो उस्तो भनेर निन्दा अलि धेरै गरिदिन थाले उसको कानमा पुग्यो भनेदेखि अनि झक्राउन थालो झक्राउँछ कि झक्राउन मलाई मात्रै किन चाहिँ होला यति साह्रो खेदो गर्ने उसले पनि मलाई खेदो गर्छ यसले पनि अनि मलाई मात्रै के चाहिँ देखेका होला मन कस्तो हुन्छ त्यो बेलामा अघि नै प्रशंसाले फुर्केको मन र अहिले निन्दाले झोकेको मनलाई फेरि दुईटालाई कुरानु भन्नुहोस् त लोकको मनुष्यहरूको मनलाई बाहिरको मान्छेले हल्लाइदिन्छ बाहिरको बोलीले पनि के गरिदिन्छ मनुष्यहरूको लोकमा अरे मनुष्यहरूको मनलाई बाहिरको मामुली बोलीले हल्लाइदिन्छ अरे किन मामुली बोलीले हल्लाइदिएको छ भन्दा हो त्यो मामुली बोलीलाई सहन गर्न सक्ने समाधि प्रज्ञा छैन समाधि प्रज्ञा छ त समाधि प्रज्ञा छैन मनमा आफू आफूले अडिन सक्ने शक्ति भएको मन छैन अरे तागत नभएको व्यक्तिलाई टेक्नलाई लौरो दिए जस्तो लौराको आलले बसेको व्यक्ति लौरो चिप्लो भने मान्छे पनि लड्छ कि लड्दैन तागत नभएको व्यक्ति यदि तागत तगडा व्यक्तिलाई लौरो चाहिन्छ त कमजोर व्यक्तिलाई लौरो टेक्न चाहियो टेक्दै हिँड्दाखेरि लौरो चिप्लिँदाखेरि आफू पनि लड्छ
कमजोर मन भएको व्यक्ति पनि अरूले अरूको हातमा चलिरहेको छ अहिले ओहो तपाईँ त भनिदिँदाखेरि फुरुक्क भने अलिकति निन्दा गरिदिँदाखेरि झोक्रे नि अरू केही वचनले हल्लाइदिन्छ कि हल्लाइदिन भन्नेले भन्दै गर्छन् म मेरो रफ्तार छोड्दिन भनेर नहल्लिकन बस्न लोकमा सक्छन् त सक्दैनन् लोकमा बस्न सक्दैनन् नारी प्रशंसा युनत हो प्रशंसा धेरै प्रशंसा हुँदै गयो नाम खोजिँदै गयो प्रशंसा हुँदै गयो भने उन्नत उम्लिन्छ नारे अभिमानी के किन हो भन्दै जब निन्दा गर्न थाले यो यस्तो खराब यस्तो उस्तो भन्न थाल्यो भने अनेकले झोक्राउन थाल्यो पिर्गन थाल्छ अरे तर अमहाकम हामीहरूले माने समर हो श्रमणहरू समान निन्दा प्रशंसा छु अरे समान निन्दा प्रशंसा छ निन्दा प्रशंसामा समा बराबर रहन्छन् अरे बराबर रहन सक्ने तादिशा त्यस प्रकारको कुनै परिपूर्ण भएका मम हामीले माने समन हो भगवान् सङ्घहरू त्यस प्रकारका हुनुहुन्छ भनेर अहिले कसले भन्दैछ नि चुल सुभद्रा के सुभद्रा चुल सुभद्रा जति नै निन्दा गरे पनि हल्लिन अरे जति नै प्रशंसा गरे पनि पुरुक्क भएर माथि चढ्ने हुँदैन अरे निन्दा भन्यो भने पहिला पहिला भगवान्लाई त छोड्दै त जब भगवान् उत्पत्ति हुनुभयो भगवान्को धर्म फैलिँदै गयो भगवान्को शासन फैलिँदै गयो फैलिँदै गएपछि मान्छेले धर्म बुझ्दै गए धर्म चिन्दै गए विवेक गर्ने ज्ञान हुँदै आऊ पहिला भगवान् उत्पत्ति नहुँदाखेरि सत्य धर्म फैलेको थिएन मान्छेमा विवेक गर्ने जान्ने पनि थिएन जब सत्य धर्म फैलियो भगवान्ले फैलाउँदाखेरि विवेक गर्दै धर्म त यो रहेछ सही त यो रहेछ सही र विषय छुट्याउँदै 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 जान थाले जब सही चिन्ने बित्तिकै गल्तीलाई हटाउँदै सही अपनाउँदै गल्ती हटाउँदै सही अपनाउँदै यसरी अपनाउँदा अपनाउँदै अनि बुद्ध धर्म सङ्घप्रति श्रद्धा भएका व्यक्तिहरू धेरै बढ्दै आए त्यतिखेर पुराना काष्ठ पनि म भगवान् हुँ भन्दै बसेका थिए निर्गन्त नाथपुत्र पनि भगवान् हुँ भन्दै बसेका थिए मक्खिलो गोसल पनि म भगवान् हुँ भन्दै बसेका थिए बेलका नाथपुत्र पनि म भगवान् हुँ भन्दै बसेका थिए अनि प्रकृत कत्यामा पनि म भगवान् हुँ भन्ने बसेका थिएँ सबै भगवान् भन्ने त्यस्ता छजना थिए अरे जब भगवान् बुद्धको शासन फैलिदिएको उताका चेला यसका चेला पनि यतै आछन् उनका चेला पनि यतै आछन् जता ततैका भगवान्तिर आउन थाले यतापट्टि कम्ती हुन थालेकै थालेनन् निर्गन्ध खानाहरू पनि कम्ती हुन थाले पूर्ण दर्शकता पनि कम्ती हुन थाले अनि त्यहाँबाट यिनले दृष्टिपाती सल्लाह गर्न थाले जब बुद्ध यसरी खडा भए हाम्रा पार्टीवादी सबै उता जान थाले यिनको के शक्ति रहेछ यिनले त मोह नै लाउने रहेछन् कि अरे मान्छे त्यहाँ पुग्न थाले यिनको के शक्ति छ यिनले कसरी चाहिँ यिनको परिषदलाई तान्छन् सत्य धर्म यसरी बुझाउँछन् भन्ने त हिसाबै छैन सत्य धर्म बुझ्नुपर्छ भन्ने त पनि यिनीलाई थाहा छैन थाहा छ त हाम्रोमा सबै छ भनेका छन् बसेका छन् कसो अरे हाम्रोमा सबै छ भनेर भनेका छन् बसेका छन् यो अस्त्र निर्माण मार्ग भन्नेमा छन् त केमा छन् भन्दा हाम्रोमा सबै छ कसो अरे निर्माण जाने बाटो यो हो भनेर बुझेका छन् त बुझेका छैन यिनीहरू कस्ता खाले भयो भन्दा पुराना काष्ठहरू यिनी मक्खी गोसलहरू सञ्जयहरू निर्घटनाथ पुत्रहरू बेलाथनाथहरू कस्ता भए भन्दाखेरि आफूले पनि बुझ्न खोज्दैनन् आफूलाई माने आफ्ना चेलाचेलीहरूलाई पनि यता आएर बुझ्न दिन खोज्दैनन् उही पराल रुनाई जस्तो हो कस्तो अरे पराल केले रुनेको अरे गाई गोरु खाना आउँदै पनि दिन्छ त आफूले पनि खान्छ त यिनी मृगनाथ पुत्र यिनी पुराना काश्यप पुराना काश्यप त घाँटीमा ढुङ्गे झुङ्गाएर गङ्गा नदीमा फुङ्गाएर मरेका छन् पछि उनको केही उपाय नचल्दाखेरि जब त्यसरी हाम्रोमा छ भनेर बसेका छन् सही खोज्ने छैन अनि जब भगवान्ले सत्य धर्म घोषणा गर्दै आउँदाखेरि सबैले धर्म सुन्दाखेरि ए सत्य यो रहेछ सबैले बुझ्दै आए आँखा खुल्दै आए यताबाट मान्छे कम्ती हुँदाखेरि यिनलाई चाहिँ कसरी मेटाउने भगवान्माथि रिस राख्न थाले सङ्घमाथि रिस राख्न थाले यिनको शासन कसरी उडाउने अब यिनले चाहिँ फैलाउँदै फैलाउँदै हाम्रा चेलामाथि हामीप्रतिका सबै रित्तिनु भए
सबै त्यता जाने भए सबै बुद्धतिर जाने भए हामी पतिको दिन प्रतिदिन गर्दै छौ रीतिनि भयो भनेर आत्तिन थाले अनि यता बिछड्नको लागि के गरे भन्दाखेरि अब यिनको बदनाम कसरी बदनाम गर्न सक्ने भने यता बिछडिन्छ फेरि हामी पतिको उन्नति हुन्छ भनेर बदनाम गर्नलाई सुन्दरी भने रूप पनि राम्री नाम पनि सुन्दरी नाम पनि के हो सुन्दरी भनेलाई उनका माता पितालाई उनलाई पैसा धेरै दिएर पैसा दिए भगवान बिहारले जेतवन बिहारको छेउमा एउटा दृष्टिको घर थियो अरे राति गएर त्यो दृष्टिको घरमा त्यहाँ सुत्नु अनि बिहान रिङ्गिङ पूजाले हुँदाखेरि उठेर आउनु अनि अरूले ए सुन्दरी कहाँबाट आयो कि भन्यो भने म जेतवन बिहारबाट आएँ कि किन त्यहाँ बेसी राति भने म उही सुत्छु नि उही बुद्धसँग सुत्छु भन्नु अरे अन्त उसले पनि पैसा बाइक एउटा हुन्छ भन्दै अनि आउने दृष्टि कहाँ सुन्ने अनि जाँदाखेरि कहाँबाट आयो कि उहाँ जेतवन बिहारबाट एक्का बिहान आँखा मिट्दै अनि के गर्छु म उही सुत्छु नि म बुद्धसँगै बस्छु अनि त्यस्तो गर्दै आज भोलि पर्छ एक महिना दुई महिना अनि भुँडीमा कपडा गर्न थाले अनि तिन महिना चार महिना कपडा गर्दै आयो बाहिरका मान्छेमा शङ्का भयो कि भएन बदनाम गर्नलाई के भन्नुलाई जब बाहिरका मान्छेमा हल्ला बोल्दै चल्न थाल्यो अनि दृष्टिहरूले पैसा दिएर मान्छेलाई पैसा दिएर एल्ला मार्न लगाए एल्ला मारेर जेतवनको कचडा फेर्ने खाल्टामा त्यहीँनेरी गाडेर कचडाहरू गरिदिन्छन् अनि सुन्दरी हराई भनेर कोशक राजालाई रिपोर्ट गरे अनि खोजी गर भन्दै खोज्दा खोज्दै खोज्दा खोज्दै यो सधैँ यो जेतवन बिहार जान्थे अरे उही सुतेर आउँथे अरे त्यतै गरी खोजाउ त भरे त्यतैको कारण छ कि भन्दा भन्दै जेतवन बिहारको कचडा फेक्ने थुप्रामा भेटे यो कहाँबाट यसरी आऊ अ बुद्धसँग यसरी जान्थे गर्व भयो अब हाम्रो इज्जत जाने भयो भनेर उनका चेलाहरूले मारेर यहाँ सिपाही लेखा भएर हल्ला मचाए कोशक राजाले पनि पत्याए त्यो कुरो देशभरि त्यहाँले पिटाइदिए भगवान्मा सङ्घमा ठुलो निन्दा भयो कि होइन अलिकति पनि हल्लिनु भएन अरे आफ्नो रफ्तार भिक्षाटन जाने आउने बिहान लिने आफ्नो रफ्तार छोड्नु भएन सङ्घहरूले आएर भगवान् यस्तो यस्तो सुनिन्छ झुटा कतिको तप्छ र सत्यमा खडा भइहाल्छ भन्न भगवान्ले सङ्घहरू पनि भिक्षाटन लिँदाखेरि ए यस्तो अरे नि अब आजकाल त्यही हिसाबले विचार गर्नुहोस् न यस्तो भिक्षुलाई देख्छन् कि यस्तो भयो अरे नि सुन्दरलाई यसरी मारे अरे नि उसले पनि सबैले छड्कन हान्छन् अब त्यो वचनले हो भने हिँड्नु सक्नु छ त हिँड्नु सक्नु छैन तर उहाँहरूको अलिकति पनि अनुहार बिग्रिने थिएन अरे आफ्नै रफ्तार एकनास हिँड्दै हिँड्दो अनि पछि त आखिरी एक दिन तिनी सुन्दरीलाई मार्ने पार्टी रक्सी दोकानमा रक्सी दोकानमा जम्मा भएका छन् अनि त्यही रक्सी दोकानमा पैसाको विषयमा झगडा भयो झगडा भएर त्यहाँ कुटा कुटाउन थाल्छ ए तैँ नगरे भरे तेरो कसुर म बताइदिन्छु नि सुन्दरीलाई असल मारे तैँ होइन तैँले पहिला हात छोडेको होइन तैँले पहिला हात छोडेको भन्दा भन्दा गुप्तचर तै रहेछ के रहेछ गुप्तचर भनेको के हो ठाउँलाएँ आजकलको हिसाबले गुप्तचर तै रहेछ अनि तिनै गुप्तचरले अ मार्ने यिनै रहेछन् मार तर चुरु पक्रे पक्रेर चाहिँ राजाकोमा गएर हवाला गरे महाराज यिनले हो त मारेका तिमीले कसरी माऱ्यो किन माऱ्यो भनेर हामीलाई यिनी दृष्टिहरूले पैसा दिएर मार्न लगाएका हुन् दृष्टिहरू कसो अरे अनि राजाले सबैलाई पक्रे तिमीहरूले अहिले आफै नै यो विघ्न गरेर गर्भवती बनाएर तिमीहरूले मान लगाएर बुद्धलाई आरोप लगाएको हेर्नु भएर एक एक सबैलाई पुगेर सोद्धाखेरि त हामीले बुद्धको बदनाम गर्नलाई यसरी गरेका थियौँ भनेर सबै कसुर त्यहाँ खडा भयो अनि कसुर खडा भएपछि उनीहरूलाई पनि ठुलो सजाय आयो फेरि राजाले देशभरि फैलाउन गरौँ भगवान् बुद्धमा केही कसुर छैन यिनी दृष्टिपारीले बदनाम गर्न यसो गरेका रहेछन् सङ्घहरूमा केही कसुर छैन भनेर फेरि देशभरि त्यो सूचना गर्न परेको परेन तर भगवान्हरू सङ्घहरू जति नै निन्दा गरे तापनि जति नै प्रशंसा गरे तापनि अरे निन्दा र प्रशंसामा एकट्ठा हल्लिँदैनन् अरे हल्लिन्छन् त निन्दा गरे पनि हल्लिँदैनन् प्रशंसा गरे पनि हल्लिँदैनन् स
समानिन्दा प्रथम सासु कादिता समानामा म अरे मम हामीहरुले माने समाना समरहरु हामीले माने क्रमरहरु हामीले माने भगवानहरु हामीले माने संघहरु चाहिँ अरे लोक लोकमा त जति नै निन्दा गरोस् हाम्रा संघहरु हल्लिनु हुन्न अरे लोकको पनि अलिकति निन्दा हो भने हल्लिन्छ चिन्तामा पर्छ अरे अलिकति प्रशंसा भयो भने पनि अभिमान गर्छ तर हाम्रा संघहरु हाम्रा भगवानहरु जति नै निन्दा हो या जति नै प्रशंसा भए पनि एकछा एउटै रत्तामा चल्न सक्छन् अमहागम हामीहरुले माने समन हो श्रमण भने तादिसा त्यस प्रकारका गुणले परिपूर्ण भएका छन् भनेर सासु ससुरालाई त्यो कुरा अहिले त्यो बुहारीले बिन्ती चढाउँदैछन् सासु ससुरा छक्क परे लाभ अलाभमा पनि एकछा अहिले यस अयसमा पनि एकठा नहलिकन बस्न सक्ने निन्दा प्रशंसामा पनि एकठा ओहो कस्तो चाहिँ चेतना होला उहाँहरूको कस्तो चाहिँ हुनुहुन्छ होला देख्न मन लागिसक्यो के भइसक्यो अब त्यो उग्र नगर त्यो बेलामा पचन तरायो भएको छ शासन छैन त्यो बेलामा बुद्ध धर्मसँग नपुगेको ठाउँ भइरहेछ बुद्ध भने कस्ता हुनुहुन्छ धर्म भने कस्तो हो सङ्घ भने कस्ता हुनुहुन्छ भन्ने थाहा नै छैन थाहा छ तयार थाहा नै छैन देख्न मन लागिसक्यो अरे अनि चुले सुभद्र पनि त्यति नै कहाँ अडिन्छन् र उनले पनि अब श्रोतवर्ण ज्ञान सुन प्राप्त गरेकी बिहार गायक अनाथ पिण्डितकी छोरी अनाथ पिण्डितकी छोरी बहुश्रोत पनि धेरै भएकी हुँदाखेरि उनी त्यति नै अडिने अझै अझै सङ्घका गुणलाई बताउँदै अनि अन्तिममा त अहिले त त्यता अगाडि भन्यो भने समय त पुरा भइसकेछ र अन्तिममा चाहिँ अन्तिम ती सङ्घहरू अनि यता भगवानहरू सङ्घहरू उग्र नगरमा आउँदाखेरि कसरी आउनुहुन्छ इन्द्रहरू कसरी आएर मद्दत गर्छ भन्ने कुराहरूसम्म चाहिँ आजभन्दा टाइम रहेन र भोलि अब एक दिनमा चाहिँ भोलि चाहिँ अवश्य यो चाहिँ सफल हुन्छ चुला सुभद्राको आज चाहिँ समय पनि पुरा भइसकेको रहेछ र अगाडि अगाडि अझै चुला सुभद्राले गुणहरू बताएर सङ्घहरू भगवानहरूलाई उग्र नगरमा ल्याएको कुरा चाहिँ भोलि नै भनौँला आजलाई चाहिँ यतिमै समाप्त गरौँ।